outer of it. ID card on me. निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ नयाँ जुन क्रियाशील सदस्यता जुन बारा जिल्लाका सभापतिले एक नम्बरका सभापति दुई नम्बरका सभापति चार नम्बरका सभापति जुन चाहिँ विधान विपरीत जुन चाहिँ नयाँ क्रियाशील चाहिँ धान्दली पूर्वक चाहिँ भरेका छन् त्यो चाहिँ खारेज हुनुपर्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ बारा जिल्लाका नेतागण कार्यकर्तागण हामी चाहिँ आज 34 दिनदेखि धरनामा बसेका छौँ र अहिलेसम्म छानबिन समितिले केही टुङ्गो लगाएको छैन। छानबिन समितिले चाहिँ भन्छ कि बारा जिल्ला र सप्तरी जिल्ला चाहिँ व्यापक मतलब त्यसमा चाहिँ धान्दली भएको चाहिँ व्यापक चाहिँ त्यसमा भ्रष्टाचारी भएको छ। त्यो हामी चाहिँ छानबिन समितिले हामी सक्दैनौँ। त्यसपछि चाहिँ पदाधिकारी बैठकमा गयो, पदाधिकारी बैठकले पनि 5 दिन र पछि गएर 3 दिनको समय लियो, त्यो पनि सल्टाउन सकेन। हिजोदेखि चाहिँ यहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिको पनि हिजोदेखि बैठक जारी छ, त्यसमा पनि हाम्रो मुद्दा गएको छ। अहिलेसम्म केही सम्बोधन भएको छैन बारा जिल्ला। कहिलेसम्म बसिरहनु? अब यसमा चाहिँ बारा जिल्लाका हाम्रो कार्यकर्ता र हाम्रा चाहिँ नेतागणहरूको के छ, हाम्रो बिचमा चाहिँ छलफल भएको छ। हामीले चाहिँ न्याय पाएर बारा जिल्ला फर्कने हो। न्याय पाउँदैन भने चाहिँ यो चाहिँ धारणाको चाहिँ रूप चाहिँ परिवर्तन गर्ने हाम्रो चाहिँ राय भएको छ। यसलाई चाहिँ हामी परिवर्तन गर्छौँ। यो चाहिँ धारणालाई चाहिँ अब हामी चाहिँ अब अर्को रूप हामी दिन्छौँ। यो धारणा हुँदैन भने हामी चाहिँ सडकमा पनि उत्तर्न तयारी छौँ। भाइरस तथा रुघाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति हो। विधि विधान विपरीत नयाँ क्रियाशील भराएको इन्ट्री गरेको छ र तपाईँको 98 जनालाई पुराना क्रियाशील नवीकरण गरेको छैन। धेरै वार्डमा अधिकतर वार्डमा 41 वार्डमा तपाईँको फर्जी क्रियाशील फर्जी नम्बर राखिकन 13 भाग नलिएका नवीकरण सदस्यहरू बनाई त्यो फर्जी हालेको छ। हाम्रो कुनै पनि क्षेत्रबाट निर्णय भएको छैन, वार्डबाट निर्णय भएर आएको छैन, गाउँपालिका नगरपालिकाबाट आएको छैन, प्रदेशबाट भएको छैन, क्षेत्रीय कार्य समितिबाट भएको छैन, जिल्ला कार्य समितिबाट भएको छैन। सबैको उजुरी यहाँ हालिसकेका छौँ। छानबिन समितिमा यति दिँदा दिँदै पनि छानबिन समितिमा निर्णय नसुनाएर हामी आज 300 दिनदेखि रेलले अनसनमा छौँ। हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी यी ऋण अनसनमा बसिरहनेछौँ। र यो विधानभन्दा पनि बाहिर गएर व्यक्तिवादी प्रवृत्ति भएर जसरी अहिले क्रिया सदस्य दिने प्रवृत्ति बढेको छ, यसले नेपाली काङ्ग्रेसलाई सक्छ भन्ने हामीले महसुस गरेको छौँ। म क्षेत्रीय सभापति एउटा जिम्मेवार मान्छे हुँ, मैले नै नथापाउने गरी 581 सदस्य कसरी आए भन्ने हाम्रो प्रश्न हो। र वडा तहबाट, नगरबाट, प्रदेशबाट कुनै पनि प्रक्रिया नपुगाएर जस्तो अब पास गर्नुपर्छ विधान तह कार्य समितिले बहुमतले पास गर्नुपर्छ, त्यो कुनै पनि प्रक्रिया पुगेको छैन। एकैचोटि केन्द्रमा आएर छानबिन समितिले 581 नाम समावेश गर्ने थालेको छ भन्ने बुझेको कारणले हामी दिनदेखि अनसन बस्नु बाध्य भएका छौँ। आशा छ केन्द्र कार्य समितिको निर्णयले हामीले न्याय पाउनेछ भन्ने आशा छ।